तेस्रो खण्डे यज्ञका लागि शोधन गरेरे बनाएको मिठो रसयुक्ते सोम इन्द्रदेवका लागि प्रस्तुत गर्दछु। हे ऋत्विकहरू, बाछो भेट्ने गाई हतारे जी सोमपानका लागि इन्द्रदेवको स्तुति गर। आनन्द दिने सोम यज्ञस्थलमा प्रतिष्ठित हुन्छ। यसले नदीको तरङ्ग जस्तै वाणीलाई तरङ्गित गर्दछ। असल काम गर्ने रे ज्ञानयुक्त सोम अन्तरिक्षको नाभि जस्तै चाल्ने बाटे विशुद्ध भएर महत्त्वपूर्ण बनेको छ। पवित्र भएर कलशमा बसेको सोमरसमा चन्द्रमाका असल गुणहरू सञ्चार हुन्छन्। मिठो सोमरस आकाशमा प्रवेश गरेर शब्द गर्दै कलशलाई पुरै रूपमा बढाउँछ। नित्य स्तुति गरिने वनका स्वामी सोमदेव असल मानिसलाई सङ्गठित हुने प्रेरणा प्रदान गरून् रे मधुरभाषी हार्दिक स्तुति स्वीकार गरून्। हे विशुद्ध सोमदेव, हामीले हजारौं गुण सम्पन्न धाम ऐश्वर्य अधिकार युक्त बनाऊ। ज्ञानीलाई अन्तरिक्षबाट प्रेरित गराउँदै ज्ञानवर्धक सोम धाराका रूपमा यज्ञमा आएर प्रतिष्ठित हुन्छ। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड, हे सोमदेव, तिमी प्रवाहित हुँदा समुद्रको तरङ्ग जस्तै ध्वनि हुन्छ। तिमी वाणीले उत्पन्न शब्दको जस्तै ध्वनि गर। हे सोमदेव, तिमी प्रादुर्भाव हुँदा याजकहरू रिक्के रिजु रे सामवेदका मन्त्र को गाउँछन् अनि तिमी उच्च आसनमा विराजमान भएर संस्कारित हुनका लागि तत्पर हुन्छौ। ऋत्विकहरू ढुङ्गाले कुटेरी हरियो आभा सम्पन्न सुन्दर मिठो सोमरस चाल्नीले छान्छन्। ये परम आनन्ददायी सोमरस इन्द्रदेवलाई तृप्त गराउनका लागि तिमी शोधन यन्त्रबाट सफा धाराका रूपमा प्रवाहित हौ। हे आनन्ददाता सोम, तिमी गाईको पुष्टिकारक दूध आदिका मिश्रणमा छानेर इन्द्रदेवले पान गर्नका लागि योग्य हो। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड, हे सोमदेव, इन्द्रदेवले सेवनार तिमी कलशमा स्थित हौ। तिम्रो रस युद्धमा शत्रुका सबै शहर नष्ट गर्नका लागि इन्द्रदेवलाई सामर्थ्य प्रदान गर्दछ। यज्ञ गर्ने दिवोदासका लागि इन्द्रदेवले सोम पिएरे सम्बासुर तुर्वस रे यदुलाई मारे। हे सोमदेव, हामीलाई गाई अश्व स्वर्ण आदि ऐश्वर्य रे मन परेको पोषक अन्न देऊ। यस सोमले शत्रु र दान नदिनेलाई मारिदिन्छ अनि छचल्किँदै इन्द्रदेव कहाँ जान्छ। ये पवित्र कर्म सोमदेव, हामीलाई अनेकौं साधन पुत्र आदि रे यस प्राप्त गराऊ। हाम्रा शत्रु मासिदेऊ। ये पवित्र गराउने सोमदेव, यज्ञ गर्ने ऐश्वर्य प्रदान गर्ने खोज्दा तिमीलाई सयौं शत्रुले पनि रोक्न सक्दैनन्। हे सोमदेव, जसका कारणले तिमी मानिसका लागि जलरूपी रस बढाउँछौ, जसबाट सूर्यदेवलाई प्रकाशित गर्दछौ, उसी असल धारासँगै तिमी प्रवाहित हौ। पवित्र सोम, चाहेको जस्तो उचाइमा पुग्ने गति पाउनका लागि सङ्कल्पका साथै प्रयासरत याजकलाई सूर्यको अश्व जस्तै वेग प्रदान गर्न सक्दछ। इन्द्रदेवको नाम उच्चारण गर्ने सोमले हरित वर्णका अश्वलाई सूर्यको रथ जस्तै गरी दसैँ दिशामा जानका लागि नियोजित गर्दछ। पाँचौं खण्ड समाप्त भयो। छठौं खण्ड, हे देवताहरू, अन्यको अग्नि मध्येका पूज्य यज्ञ अग्निलाई नै दूतका रूपमा नियुक्त गर। उनी देवता भए पनि मानिसका साथी हुन्। उनी यज्ञवान वा सत्यवान छन्। उनको आर घिउ हो। तिनको तेज रे ताप विनाशक हुनका साथै पवित्रता प्रदायक छ। खेलिने घोडाले घाँसमा चरे झैँ दावानल रुखले पेट भराउने गर्दछ। यस अवस्थामा वायुको प्रभावले कालो धुवाँ जतातिर जान्छ, अग्निदेवको मार्ग त्यतै हुन्छ। हे यज्ञका अग्निदेव, तिम्रो नयाँ ज्वाला वर्षा गर्नमा समर्थ छ। हे प्रकाशित यज्ञका अग्निदेव, तिमी नष्ट नहुने आफ्नो ऊर्जासँगै धुलो पुगेर देवतालाई सन्तुष्ट गर्दछौ। वत्र नाश गर्नेलाई हामी प्रशंसा र स्तुति गर्दछौँ। ती दानदाता इन्द्रदेवले हामीलाई धन धान्यले परिपूर्ण गराउन्। दान दिने उत्पन्न भएका इन्द्रदेव बलवान बन्नका लागि सोमपान गर्दछन्।
प्रशंसनीय कार्य करनी इंद्रदेव सोमपान गराउने योग्य छन्। वज्र हातमा लिनी स्तुतिले प्रशंसित बलवान तेजस्वी रे अपराजय इन्द्रदेव साधकलाई ऐश्वर्य दिने इच्छा गर्दछन्। छठौँ खण्ड समाप्त भयो। सातौँ खण्ड हे अध्वर्यु इन्द्रले पिउने गरी ढुङ्गाले पेलेको सोम पवित्र गरेर भाँडा नजिकै ल्याऊ। हे सोमदेव तिम्रो आनन्दवर्धक मिठो अन्न रूपी रस देवताले मरुतले सेवन गर्दछन्। हे याज्ञिकौँ झोलोको अमृत जस्तै अत्यन्त मिठो सोमरस वज्रधारी इन्द्रदेवलाई प्रदान गर्नका लागि तयार गर। धारक शक्ति सम्पन्न कर्मनिष्ठ देव शक्ति संवर्धक स्तोत्रबाट प्रशंसित हरित सोम शोधित हुन्छ। यस्तो सोमरस बलवान अश्व जस्तै सहजता साथै आफै नदीमा मिसिन्छ। हातमा शस्त्र लिएका शर्माको जस्तै रथमा चढेका गायको रक्षा गर्ने वीरले इन्द्रदेवको बल बढाउँदै यो दिव्य सोम ऋत्विकहरूबाट प्रेरित भएर गायको दूधसित मिसिन्छ। ये संस्कारित सोमदेव मान सामर्थ्यवान बनेर इन्द्रदेवका पेटमा पस मेघलाई प्रसन्न प्रेरित गर्ने विद्युत झैँ तिमी आकाश र पृथ्वीलाई फलदायी बनाऊ। गरेका कर्मका माध्यमबाट हाम्रा लागि अक्षर पोषणयुक्त अन्न प्रदान गर। हे इन्द्रदेव स्तोत्रहरू सहायताका लागि चारैतिरबाट तिमीलाई आह्वान गर्दछन्। शत्रुनाशक हे इन्द्रदेव अनु र तुर्वसले तिमीलाई प्रार्थनापूर्वक बोलाउँछन्। हे इन्द्रदेव रोम रुसम शावक रे करपले तिमीलाई प्रसन्न गर्दछन्। कर्णवका वंशज ऋषिहरू विभिन्न स्तोत्रले प्रभावित गर्ने प्रयास गर्छन्। हे इन्द्रदेव तिमी यज्ञमा आऊ। धनवान रे बलवान हे इन्द्रदेव हाम्रा दुई किसिमका प्रार्थना नजिकै आएर सुन। सामूहिक उपासनाले प्रसन्न भएर तिमीहरू सोमपान गर्ने यहाँ उपस्थित हौ। वर्षा गराउने सक्षम तेजस्वी इन्द्रदेवलाई आकाश र पृथ्वीले संस्कारित गरे। हे इन्द्रदेव तिमी उपमानहरूमा सर्वश्रेष्ठ छौ। सोमपानको इच्छाले यज्ञ वेदीमा विराजमान हुन्छौ। सातौँ खण्ड समाप्त भयो। आठौँ खण्ड हे दिव्य गुणले युक्त सोमदेव तिमी छान्नेका लागि भाँडामा जाऊ। तिम्रो आनन्ददायी रस इन्द्रदेवलाई प्राप्त होस्। तिमी दिव्य रूपले वायुसित मिसिन पुग। हे पवित्र सोमरस तिमी प्रशंसनीय ऐश्वर्यका लागि दुष्टलाई सताउँछौ। हामी यज्ञका कलशमा तिम्रो आह्वान गर्दछौँ। हे आनन्द प्रदायक सत्यका ज्ञाता सोमदेव विकृति विनाश गर्दै देवत्व विरोधीलाई तिमी विनाश गर। सयौँ मानिसबाट प्रशंसित हजारौँको पोषक विशेष ओजस्वी बलवर्धक सोमरसले हामीलाई धन प्रदान गरोस्। हे उत्तम आश्रय प्रदान गर्ने सोम देवता सबैका तर्फबाट प्रशंसा प्राप्त गर्ने सबैलाई पोषण प्रदान गर्ने तिमीहरूका विभूतिको निकटता हामी खोज्दछौँ। ये सूर्य रश्मिसँगै रहने गरेका सोम देवता तिमीले प्रदान गरेका अन्न आदि पोषक पदार्थको उपयोग गरेर हामी सुखी हुन सकौँ। सूर्यको कामना गर्ने स्वाभाविक तेजयुक्त यो शेष सोम धाराका रूपमा यज्ञमा प्रयोग हुन्छ। याजकलाई आनन्दित गर्नका लागि प्राकृतिक ढङ्गले पुरस्कृत हुन्छ। हे सोमदेव विस्तृत समुद्र जस्तै पोषण गर्ने तिमी देवताका सबै आवास स्थल रूपी पात्रमा विद्यमान रहन्छौ। हे कान्तिमान सोमदेव तिमी दिव्य गुणका लागि प्रभावित हौ। त्यसबाट आकाश पृथ्वी रे प्रजालाई सुख प्राप्त होस्। हे सोमदेव तिमी तेजस्वी पेरे दिव्य गुणका धारक हो। हे बलवान सोम तिमी सत्य रूपी यज्ञ कर्मका बीचमा पुरस्कृत हुन्छौ। आठौँ खण्ड समाप्त भयो। नवौँ खण्ड हे अग्निदेव उपासकको अभिलाषा पूरा गर्ने सधैँ सबैमाथि कृपा गर्ने मित्र जस्तो व्यवहार गर्ने तिमी हाम्रो प्रार्थनाले प्रसन्न हौ। देवतागणले प्रशंसनीय ज्ञानीहरूको जस्तै गरेर गार्हपत्य रे आह्वानी यी दुई रूपले मानिसका बीचमा अग्निलाई स्थापित गराए। सधैँ युवा रहने
हे अग्निदेव, तिमी दानीहरूको रक्षा गर्नका लागि स्तुतिमा ध्यान देऊ। आफ्ना पुत्रको रक्षाका लागि प्रयत्नशील हो। सबैका प्रिय, शत्रु जित्ने ऐपराजे, हे इन्द्रदेव, तिमी पर्वत जस्तै विशाल ध्रुलोकका अधिपति हो। हामीसित आऊ। सत्यका पालक, सोमपान गर्ने हे इन्द्रदेव, आकाश र पृथ्वी दुवैलाई आफ्ना प्रभावमा लिन समर्थ छौ। हे ध्रुलोकका स्वामी, तिमी सोमयागकर्तालाई उन्नति प्रदान गर्दछौ। हे इन्द्रदेव, तिमी दुष्टका अविनाशी, पूर्ण नाश गर्ने, अज्ञान मेटाउने, यज्ञकर्ता, मानिसको मनोबल बढाउने रे प्रकाश लोकका स्वामी हो। शत्रुको शहर नष्ट गर्ने इन्द्रदेवका सधैँका युवा, सबैका ज्ञाता, सबैभन्दा शक्तिशाली, शुभ कर्मका आश्रय रे कीर्तियुक्त भएरे विविध गुणले सम्पन्न छन्। हे वज्रधारी इन्द्रदेव, तिमीले गाय चोर्ने असुरका व्यूह नष्ट गराइदियो। असुरहरूबाट पराजित भएका देवताहरू तिमीसँग आएर सङ्गठित भई असङ्ख्य किसिमले दान गर्ने दानीहरू ओज बल रे पराक्रम भएका कारण संसारका नेता मानिका इन्द्रदेवलाई स्तोत्रले स्तुति गर्न थाले। 9औं खण्ड समाप्त भयो। सामवेद संहिताको 9औं अध्याय समाप्त भयो। सामवेद संहिताको 10मौं अध्याय प्रारम्भ भयो। पहिलो खण्डे जलयुक्ति समस्त भुवनको राजा बलवर्धक पेलेर निकालेको सोम सर्वप्रथम प्रजाको उत्साह बढाएर उनीहरूको उन्नति गर्दै सबैभन्दा महान बन्यो। हे दिव्य सोमदेव, हामीलाई अन्न र धन प्रदान गराउने वायुलाई खुसी गर। शोधित भएर मरुतका सामर्थ्यले आकाश र पृथ्वीमा मित्र वरुणको खुसी बढाइदेऊ। मान शक्तिशाली दिव्य सोमबाट मान कार्य सम्पन्न हुन्छ। गर्भमा जल धारण गरेर देवतालाई पोषण प्रदान गर्ने उही हो। शुद्ध भएर उसैले इन्द्रदेवलाई सामर्थ्य प्रदान गर्दछ रे उसैले सूर्यमा तेज स्थापित गर्दछ। अमर पदवी पाएका दिव्य सोमदेव गतिमान चरो झैँ कलशमा विवेकका साथ बस्दछन्। असल मानिसले प्रशंसा गर्ने दिव्य सोम हविदातालाई धन वैभव प्रदान गर्दै जलमा मिसिन्छ। शोधित बलयुक्त सोमले आफ्ना सामर्थ्यले उत्तम ऐश्वर्य प्राप्त गरेपछि समुचित वितरण होस् भन्ने इच्छा गर्दछ। शोधित एवं दिव्य सोमदेव ध्वनि गर्दै यज्ञ स्थलमा जाने उपयुक्त माध्यमको कामना गर्दछ रे याजकले खोजेको कुरो प्रदान गर्न चाहन्छ। शोधित सोमरसलाई उद्गाताहरूका स्तुतिले युद्धमा जान लागेका अश्वलाई झैँ सबै किसिमले सुशोभित गर्छ रे मन्त्र शक्तिले अत्यधिक प्रभाव उत्पादक बनाउँछ। ओन्लाले निचोरेर सफा गरिएको सोम स्वयं अदम्य रहेर शत्रुको दमन गर्दछ। प्रशोधित भएर शब्द गर्दै धारो लागेर प्रकट भएको सोम शत्रु जितेर यज्ञ प्रभावले पुनः मास्रे लाग्दछ। उत्तम यज्ञ गराउने प्रशोधित रे दिव्य सोम शत्रु पराजित गर्न समर्थ छ रे यस यज्ञबाट दिव्य लोक जान्छन्। चलन अनुसार शुद्ध बनाएको हरियो आवायुक्त सोम देवताले पान गर्नका लागि छानेर ठिक पारिन्छ। विशेष कार्य क्षमताको जनक रे पोषिलो अन्न उब्जाउने सोम आफ्ना प्रभावमा क्रममा स्वाभाविक रूपले शुद्ध हुन्छ। पहिलो खण्डे समाप्त भयो। दोस्रो खण्डे ओलाले निचोरिएको शक्तिशाली यो सोमरथबाट तीव्र गतिमा विवेकपूर्वक इन्द्रदेवका नजिकमा पुग्दछ। देवताहरूबाट अधिष्ठित असल सोम यज्ञ स्थलमा असङ्ख्य कर्महरू स्वयं सम्पर्क गर्ने अभिलाषा भएको हुन्छ। रसयुक्त अन्न उत्पादक शोधित सोम ऋत्विकले केलाएर कलशमा एकत्रित गर्दछन्। हविष्यानका रूपमा प्रयुक्त सोम यज्ञ स्थलमा ल्याइन्छ रे त्यहाँबाट अदरीहरूले केलाएर देवतालाई चलाउँछन्। सेतो रश्मियुक्त रसको अधिपति प्रवाहमान शक्तिशाली
शक्तिशाली सोम वेगले प्रभावित भएर उपासकका नजिकै पुग्दछ। बलिया साँडेले पशुका बथानमा बल देखाए झैँ ऐश्वर्यशाली सोमले सामर्थ्य प्रकट गर्छ। आफ्ना सामर्थ्यले दुष्टलाई दुख दिँदै यस सोमले अनुशासित गराउँछ र हिंसकको विनाश गर्दछ। असल आनन्ददायी शक्ति धारण गर्ने हरियो आभायुक्त सोम 10 वल्ला र 7 ऋत्विकले निचोरेपछि शोधित हुन्छ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड रस जस्तै वेगवान अविस्फोटदायक यो सोम चाल्नीले कलशमा छानिन्छ। इन्द्रदेवले प्रयोग गर्ने यो हरियो आभा सम्पन्न सोम 3 किसिमले पेल्ने गरिन्छ। प्रेमी प्रेमिका आपसमा भेट गर्नका लागि कुदे चाहिँ वा बाज पक्षी शिकारमा कुदे चाहिँ यो सोम मानवका बीचमा शीघ्रतापूर्वक पुगेर प्रतिष्ठित हुन्छ। जो लोकमा उत्पन्न भएको आनन्दवर्धक सोम सबैलाई हेर्दै चाल्नीले शुद्ध हुन्छ। सबैलाई धारण गर्ने अविनाशी सोम देवताले पिउनका लागि तयार भएको छ। यो ध्वनि गर्दै आफ्नो प्रिय निवास स्थान कलशमा प्रवेश गर्दछ। इन्द्रदेवलाई प्रसन्न गर्ने यज्ञमा प्रयोग गर्नका निम्ति 10 वल्लाले सोम शोधित गर्दछन्। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड सर्वज्ञाता मनका अधिपति बलशाली सोमलाई यज्ञकर्ताले शुद्ध गरेपछि कलशमा प्रतिष्ठित गर्दछन्। देवताका निम्ति उत्पन्न भएको सोम शुद्ध भएर देवताका शरीरमा व्याप्त हुन्छ। देवताको प्रिय देवत्व बढाउने अविनाशी शत्रु सारक सोम शोभायुक्त कलशमा छ। 10 वल्लाले निचोरेको बलवर्धक सोम ठुलो शब्दका साथै कलशमा पस्दछ। सर्वद्रष्टा सोमरस विश्वका ज्ञाता हो। उसैले सबै ठाउँ र सूर्यदेवलाई प्रकाशित गर्दछ। पवित्र आनन्द प्रदान गर्ने र प्रसन्नता प्रदान गर्ने सोमलाई पञ्चतत्वमा मिसाउनका लागि छोडिएको छ। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड ज्ञानी रे कविले स्तुति गर्ने शोधित विकारनाशक सोम तृप्ति प्रदान गर्ने खालको छ। शक्तिवर्धक रे स्वर्गीय सुख आफ्ना अधिकारमा राख्ने दिव्य सोमरस अन्तरिक्षमा छानेर इन्द्रदेव रे वायुका लागि तल आउँछ। देवलोकका उच्च भागबाटै वर्षिने बलवान सोम वनका विषयमा सबै जान्दछ। पेलेर तयार भएपछि अगुवा मानिसले ल्याउँछन्। देवलोकमा प्रतिष्ठित शक्तिवर्धक रसका रूपमा रहने विश्वले चिनेका सोमलाई वनका माध्यमबाट नै मानिसले प्राप्त तथा प्रयोग गर्दछन्। अन्तरिक्षमा वर्षणशील बलवर्धक हरियो आभायुक्त सोमरस तल आएपछि पवित्र भएर इन्द्रदेवलाई प्रदान गरिन्छ। देवताको रक्षक पापीको सारक अविनाशी शोधित बलयुक्त सोम कलशमा पस्छ। पाँचौं खण्ड समाप्त भयो। छठौं खण्ड दिव्य गुणयुक्त इन्द्र आदि देवताका लागि तयार गरिएको र खोजेको पुरो गराउने सोम विकृति नाश गराउँदै चाल्ने यन्त्रबाट झर्न थाल्छ। सबैको संरक्षक सबैको धारक दुस्सारक हरियो आभाले सम्पन्न सोम छानेबाट पवित्र भएर सबसँगै कलशमा पुग्दछ। देवलोकमा प्रकाशमान सामर्थ्यवान दुस्सारक शोधित दिव्य सोम अविरल रूपले प्रवाहित हुन्छ। तीर्थ यज्ञमा संस्कारित सोमले आफ्नो मान तेजले सूर्यदेवलाई प्रकाशित गर्दछ। शत्रुको नाश गर्ने बलवर्धक पेलेर निकालेको धन प्रदान गर्ने सोम अश्व जस्तै वेगले कलशमा प्रवेश गर्दछ। देवलोकमा प्रकाशमान सोम याजकबाट प्रभावित भएपछि इन्द्र आदि देवताको महत्त्व बढाउनका लागि वेगपूर्वक कलशमा प्रवेश गर्दछ। छठौं खण्ड समाप्त भयो। सातौं खण्ड ऋषिहरूले सङ्गालेका जीवन सूत्रमा रस प्रदान गर्ने पवित्र गराउने सूक्त पाठ गर्ने साधक यज्ञका प्रभावले वायुदेवले सुखपूर्वक स्वीकार गरेका सबै पवित्र अन्न सेवन गर्दछन्। ऋषिबाट परिणित वेदका ऋचाको अध्ययन जसले गर्दछ उसका लागि सरस्वतीले दूध घिउ मह जस्ता तत्त्वहरू उपलब्ध गराउँछिन्। ऋषिहरूले पवित्र बनाउनका लागि सम्पादन गरेका
पावमानी ऋचाहरू कल्याणकारक उत्तम फलदायक रे शनिवरसक छन्। वेदपाठी ब्राह्मणका बीचमा उनीहरूले मानव हितकारी अमृत राखिदिएको जस्तो छ। देवताहरूले सम्पादन गरेका पावमानी पवित्र कारक ऋचाहरूले हामीलाई यो लोक र परलोकमा खुसी बनाउन् रे हाम्रो अविष्ट मनोरथ सफल होस्। देवताहरू आफूलाई पवित्र गराउने जुन साधकको प्रयोग गर्दछन् ती हजारौं किसिमका साधनहरूले पवित्र गराउने यी ऋचाहरू नै हुन् रे यिनले हामीलाई पनि पवित्र गराउन्। पवित्रता प्रदान गर्ने रे कल्याणकारी ऋचाहरूले प्रेरित भएर साधकले आनन्दको स्तुति प्राप्त गर्दछन्। उनीहरूले पुण्यले आर्जन गरेको पवित्र अन्न खान्छन् रे अमरता प्राप्त गर्दछन्। 7औं खण्डे समाप्त भयो। 8औं खण्डे आफ्ना रथमा प्रदीप्त अग्निदेव आकाश रे पृथ्वीका मध्य भागमा विशेष रूपले दीप्तिमान भएका छन्। उत्तम आहुतिले युक्त सर्वत्र व्याप्त चिर युवा अग्निदेवलाई श्रद्धापूर्वक नमस्कार गर्दै हामी उनीको आश्रय प्राप्त गर्दछौँ। आफ्ना मान तेजले समस्त पाप नष्ट गर्ने ज्ञान रूपी प्रकाश विस्तार गराउने अग्निदेव यज्ञशालामा प्रतिष्ठित हुन्छन्। स्तुति अग्निदेव हामीलाई दोषपूर्ण रे निन्दिक कर्मबाट जोगाउँछन् रे आहुति स्वीकार गरेर हाम्रो योगक्षेम वयन गर्दछन्। हे अग्निदेव, तिमी कामना पूरा गर्ने वर्णका रूप रे स्नेहपूर्वक सहयोग गर्ने मित्रका रूप हो। ऋतुहरू विशिष्ट एवं शेष स्तुतिले तिमीलाई गौरवान्वित गराउँछन्। तिमी असल धन रे कल्याणकारी साधनले हाम्रो रक्षा गर। जलवर्षा गराउने मेघ जस्तै मान रे तेजस्वी इन्द्रदेव आफ्ना प्रिय पात्रको स्तुतिले स्मर्द भएर व्यापक रूप ग्रहण गर्दछन्। कर्णवंशी ऋषिहरूले स्तुतिका माध्यमबाट इन्द्रदेवलाई यज्ञका साधक बनाउँदा शस्त्रको आवश्यकता नै पर्दै भन्ने गरिन्छ। आकाश मार्गबाट गमन गर्ने सक्षम अश्वले यज्ञका लागि तत्पर इन्द्रदेवलाई वेगपूर्वक ल्याउँदा उद्गाताहरू यज्ञमा प्रयुक्त हुने मन्त्रले उनी इन्द्रदेवको स्तुति गर्दछन्। 8औं खण्ड समाप्त भयो। 9औं खण्ड शत्रु विनाशक सर्वत्र गमनशील तेजोमय हरियो आभा सम्पन्न सोमको आनन्ददायक धारा प्रवाहित हुन्छ। उच्च स्थानमा सुशोभित शुभ्र तेजले कान्तिमान हरियो आभाले युक्त सोम मोर्चरका सहायताले पुष्ट हुँदै सबैलाई आनन्दित गराउँछ। हे सोमदेव, असंख्य किसिमका अन्न सामर्थ्य प्रदान गर्ने तिमी स्तोत्रलाई असल पुत्र रे ऐश्वर्य प्रदान गर्दछौ। हे ऋत्विको, मानिसको हितैषी ढुङ्गामा पेलिएको जल मिसेको सोम देवताको उत्तम हवि हो। अविनाशी अति सुगन्धित शोधित हुने सोमदेव छानिएपछि तिमीलाई अन्न आदि रे गायका दूधसित मिसाइन्छ। तिमीलाई जलमा मिसाएर सेवन योग्य बनाइन्छ। देवताको आनन्द बढाउने यज्ञको साधन स्वरूप ज्ञान सम्पन्न तेजस्वी सोम सबैले हेर्नेका लागि कलशमा रहोस्। ओजस्वी शक्तिवर्धक हरियो वर्णका सम्राट चाहिँ सौन्दर्ययुक्त सोमरस निस्किँदैछ। गाईको दुध मिसाएपछि सोम ध्वनि गर्दै पवित्र भएर चाल्नीबाट छानेर तयार हुन्छ। त्यसपछि शयन पक्षी चाहिँ पानीका भाँडामा स्थित हुन्छ। पानी बर्साउने बादल ठुला पात हुने सोमको पिता हो। सोम पृथ्वीका केन्द्र स्थलमा रहने पर्वतका निवासी हो। सोम गाईको दूध पानी रे स्तुति पाएर यज्ञ स्थलमा रहन्छ। हे सोमदेव, यज्ञको इच्छा हुँदा जलयुक्त भएर चाल्नीले शोधित भएपछि युद्ध स्थलमा जाने अश्व जस्तै वेगले आएर अडिन्छौ। हे सोमदेव, हामीलाई दुष्प्रवृत्तिबाट टाढा राखेर सुखी बनाऊ। 9औं खण्डे समाप्त भयो। 10मौं खण्डे सूर्यको आश्रयमा किरण रहे इन्द्रदेव सम्पूर्ण संसारका आश्रयदाता हुन्। पिताबाट पुत्रले पाउने धनको भाग जस्तै इन्द्रदेवसित हामी आफ्ना भागको कामना गर्दछौँ। किनभने जन्म लिएका रे जन्म लिनेहरूलाई उनीहरूले आफ्नो भाग प्रदान गर्दछन्। हे श्रोताओं, सात्विक पुरुषलाई
धन आदि दान करनी इंद्रदेव को स्तुति कर के न बनी इनको दान कल्याणकारी रे प्रेरणा प्रदान करनी उनसे इंद्रदेव अपना मन को अनुकूल फल देने का लगी प्रेरणा दींदा उपासर को कामना नष्ट कर देनन हे इंद्रदेव हामी डराएका छौँ हामीलाई भय मुक्त गराऊ हे धनवान इंद्रदेव तिमी सर्वशक्तिमान छौ त्यसैले आफ्ना सामर्थ्यले हाम्रा शत्रु तथा हिंस्रकवर्ती हुनेलाई नष्ट गरेर हाम्रो संरक्षण गर हे ऐश्वर्यशाली इंद्रदेव हामीलाई दिनका लागि तिमी असंख्य धन लिने गर्दछौ हे स्तुति गर्ने योग्य धनवान शुद्ध सोमरस आस्वादन गर्नका लागि हामी साधकहरू तिमीलाई बोलाउँछौँ 10औं खण्डे समाप्त भयो 11औं खण्डे हे परम सुखदायक सामर्थ्यवान सोमदेव उत्तम यज्ञ का अपनो धारा ऐश्वर्युक्त गर धन रे बल प्रदायक हे सोमदेव तिमी कलशमा शुद्ध हौ हे सोमदेव तिम्रो रस याजक भित्र बढ्दछ यजमानलाई धन र आनन्द प्रदान गर्ने तिमी इन्द्रदेवलाई पनि आनन्दयुक्त हौ हे सोम ढुङ्गाले कुटेर निकालेको तिम्रो रस घोषणा गरे चाहिँ गरी हामीलाई तेजयुक्त पौष्टिक अन्न प्रदान गरोस् हे सोमदेव देवताले सेवन गर्नका लागि वेदपूर्वक धारासँगै कलशमा प्रवाहित हो आनन्ददायक हे सोमदेव हाम्रा यस कलशमा आएर तिमी स्थित हौ जलमा मिसिनी तिम्रा रसले इन्द्रदेवलाई आनन्द रे यस बढाउँछ देवता अमृतत्व प्राप्त गर्ने सोमपान गर्दछन् आकाशबाट प्राणदायी वर्षा गराउने शोधित रसरूपी ये दिव्य सोम ऐश्वर्य प्रदान कर मनमोह तथा सुंदर सोमलाई जल रूपी चाँदनीले पवित्र बनाउँछ यो सोम इन्द्र आदि देवताका नजिक आफ्नो हर्षप्रदायक गुणसँगै जान्छ ढुङ्गाले पेलेर निकालेको कीर्तिवान सबैको इष्ट रे इन्द्रदेवका लागि प्रिय सोमलाई 10 वनले राम्ररी शोधित गर्दछन् रे जलसित मिसाउँछन् हे सोमदेव तू सारक इन्द्रदेवले पान गर्नका लागि यज्ञमा दक्षिणा दिने वीरका लागि रे यज्ञ गर्ने यजमानका लागि तिमी पात्रमा प्रवाहित भएर स्थिर हौ हे सोमदेव स्वच्छ शक्तिवर्धक भएर शादीको अश्वजै बल रे ऐश्वर्य प्रदान गर्नका लागि पात्रमा स्थिर हौ हे सोमदेव साधकहरू तिम्रो हर्ष बढाउनका लागि शोधित गर्दछन् तिमीलाई हामी दिव्य तेज रूपी ज्ञानका लागि शोधन गर्दछौँ नवजात शिशु सफा गरे झैँ ऋत्विकहरू हरियो आभा सम्पन्न सोमलाई देवताका लागि चालनीले शोधन गर्दछन् शत्रु संहार गर्ने राम्ररी तयार जल रे गाईको दुधमा मिसिएको यो सोमरस देवतालाई सन्तुष्ट गर्ने सफल होस् हाम्रा बोलीले इन्द्रदेवका अत्यन्त प्रिय सोमको स्तुति गरोस् बालकलाई आमाले आफ्ना दुधले पोषे झैँ हाम्रा स्तुतिले सोमको यश बढाओस् स्तुति गर्ने योग्य हे सोमदेव हाम्रा गाईलाई सुख प्रदान गर्ने हाम्रो घर पौष्टिक अन्नले भर्ने तिमी हो जलमा मिसिरे सुपात्रमा स्थिर हो 11औं खण्डे समाप्त भयो 12औं खण्डे यज्ञाग्नि प्रज्वलित गराउने याजक आफ्ना मित्र चिरविया इन्द्रदेवलाई यज्ञशालामा पवित्र आसन प्रदान गर्दछन् ऋषिका नजिकै संविदा पर्याप्त छ स्तोत्र पनि असंख्य छन् चिरविया इन्द्रदेव सधैँ ऋषिहरूका मित्र बनेर रहन्छन् इन्द्रदेव मित्र भएका साधकले युद्ध नगरिकनी सैन्य बलयुक्त शत्रु पराजित गर्न सक्दछन् विश्वका स्वामी युद्धमा एक्लै भए पनि शत्रुलाई संहार गर्नमा कहिले प्रयास नहुने इन्द्र देवताले याजकलाई सबै किसिमका धन रे वैभव प्रदान गर्दछन् यज्ञ गर्ने असंख्य यजमानहरूमध्ये जसले सोम यज्ञ गरेर तिम्रो आराधना गर्दछ त्यसलाई हे इन्द्रदेव तिमी शीघ्र नै बल सम्पन्न बनाइदिन्छौ इन्द्रदेवले कहिले हाम्रो स्तुति सुन्लान् आराधना नगर्नेलाई बेकामे बिरुवा झैँ उनले कहिले नष्ट गर्लान् यो सही यज्ञ गरेर सत्कृतु नाम पाएका इन्द्रदेव उस स्वरले गाउने भएर उद्गाताका नाम पाएकाहरूले तिमीलाई
आह्वान गरिरहेका छन्। स्तुति गर्ने स्तोत्रहरूले तिमीलाई पूज्य मानेर मन्त्रोच्चारणद्वारा आदर गर्दछन्। बाँसका चौकीमाथि चढेर चटक देखाउने नट वा नर्तक जस्ता ब्रह्मा नामका ऋत्विकले शेष स्तुतिगान गर्दै तिमीलाई प्रोत्साहित गर्दछन्। याजकहरू सोम बलि वा संविदा आदि खोज्दै पर्वतका एउटा टाकुराबाट अर्का टाकुरामा पुग्दै यज्ञ गर्दा उनीहरूका मनको रहर बुझ्ने र खोजेको कुरो दिने इन्द्रदेव यज्ञमा जान तयार हुन्छन्। यो सोमरस ग्रहण गर्ने इन्द्रदेव लामो जगर भएका शक्तिशाली रे लक्ष्य सम्पन्न पुर्याउने दुईवटा घोडा तिमी रथमा नार अनि सोमपालले तृप्त हुँदै हामीले गरेको प्रार्थना सुन। 12औं खण्ड समाप्त भयो। सामवेद संहिताको 10मौं अध्याय समाप्त भयो। सामवेद संहिताको 11औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड हे पवित्रकर्ता तथा यज्ञ सम्पादन गर्दा अग्निदेव राम्ररी प्रज्वलित हो रे यजमानको कल्याण गर्नका लागि देवताहरूलाई आह्वान गर। तिनी देवताहरूलाई लक्ष्य गरेर हाम्रो यज्ञ सम्पन्न गराऊ अनि देवताहरूको पोषणका लागि अभिशान ग्रहण गर। हे उर्ध्वगामी मेघावी अग्निदेव हाम्रो रक्षा गर्नका लागि प्राणवर्धक मधुर हवि देवतालाई प्राप्त हुने गरी पुर्याइदेऊ। देवताहरूका प्रिय रे आनन्ददायक मधुरजी नामका अग्निदेवलाई यस यज्ञमा हामी आह्वान गर्दछौँ। देवता समय हाम्रो हवि पुर्याइदिने हुनाले उनी स्तुति गर्ने योग्य छन्। हे सम्पूर्ण मानवका हितैषी अग्निदेव तिमी आफ्ना श्रेष्ठ एवं सुखदायी रथमा देवताहरूलाई लिएर यस यज्ञ स्थलमा आइदेऊ। हामी तिम्रो वन्दना गर्दछौँ। सूर्य उदाउँदा निष्पाप मित्र अर्यमा बग रे सविताले हामीलाई अभिष्टन दिउन्। हे कल्याणकारी देवताहरू तिमीहरूको आगमन भएपछि हाम्रो आवास सुरक्षित बनोस्। तिमीहरू हामीलाई पापबाट मुक्त गराऊ। मित्र आदि देवता आफ्नी माता अदितिसँगै हाम्रा अधिष्ठाता हुन्। हाम्रो अभिष्ट पूरा गराउनका लागि समर्थ हुनाले उनीहरू शासक हुन्। हे इन्द्रदेव यो सोमरस तिमीलाई आनन्द प्रदान गर्ने होस्। हे वज्रधारी इन्द्रदेव हामीलाई तिमी ऐश्वर्य प्रदान गर रे ज्ञान स्वीते द्वेष गर्नेलाई सार गर। हे इन्द्रदेव तिमी मान छौ। तिम्रो जस्तो सामर्थ्य कसैसित छैन। तिमी यज्ञ आदि कर्म नगर्ने कल्पनालाई दुःख देऊ। हे इन्द्रदेव तिमी सिद्धग्रसले युक्त पदार्थ रे निश्चित पदार्थका स्वामी हो। तिमी समस्त प्राणीका शासक हो। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड चेतनी सत्य स्तुतिका ज्ञाता सोमदेव शुद्ध भएर पात्रमा उत्रन्छन्। उत्तम कर्ममा कुशल शरीरधारी मनोकांक्षा लिएको अद्रव्यले यसलाई एकत्रित गरेर सुरक्षित राख्दछन्। पवित्र सोम इन्द्रदेवलाई प्राप्त हुन्छ। सोमले आकाशले पृथ्वीमा आफ्नो तेज पूर्ण गराउँछ। यसका अत्यन्त प्रिय रसयुक्त धाराले हामीलाई संरक्षण रे ऐश्वर्य प्रदान गर्दछ। स्वयं बढ्दो अवस्था रहने देवत्व वृद्धि गराउने खोजेको कुरो पुर्याइदिने शोधित सोम तेजले हाम्रो रक्षा गरोस्। मन्त्रको ज्ञान भएका आत्मज्ञानी विभिन्न चरण वा पद जानेका सर्वज्ञ हाम्रा पुर्खाले पर्वतलाई गाएर मेघमा किरण फेला पारी। हे मित्रहरू इन्द्रदेव बाहेक अन्य कुनै देवताको स्तुति गरेर लाभ छैन। त्यसमा शक्ति नष्ट नगरो। सोम शोधित गरेर एकत्रित भएर संयुक्त रूपले बलशाली इन्द्रदेवकी बारम्बार प्रार्थना गरो। बलियो साँडे जस्ता सङ्घर्षशील न बुढिने शत्रुको विरोध रे सार गर्ने वैदिक र भौतिक ऐश्वर्य प्रदान गर्ने महान इन्द्रदेवकी स्तुति गरौँ। वास्तविक विजय प्रदान गर्ने ऐश्वर्य प्राप्तिका माध्यम निरन्तर रक्षक मधुर स्तोत्र यी सबै युद्धको उपकरण रथ जस्तै हुन भनिन्छ। कर्णवका गोत्रमा उत्पन्न ऋषिहरूको जस्तै स्तुति गर्दै भृगुका गोत्रमा उत्पन्न ऋषिहरूले इन्द्रदेवलाई चारैतिरबाट सूर्यका रश्मि संसारभरि भएर फैलिएझैँ घेरी। यस्ता महान इन्द्रदेवलाई प्रिय मेघले स्तुति गर्दै पूजा गरी।
हे सोमदेव अन्न प्राप्तिका लागि उत्तम विधिले कलशमा अवस्थित हौ। हामीलाई ऋणबाट मुक्त गर्ने, तिमी शत्रु परास्त गर्ने आक्रमण गर। हे दिव्य सोमदेव, तिमी किरणका माध्यमबाट अन्तरिक्षले पृथ्वीमा जीवन गतिशील बनाउँछौ। आफ्ना क्षमताले जल धारण गर्ने आकाशभन्दा माथि सूर्यदेव उत्पन्न गराउँछौ। हे सोमदेव, रस फैलिसकेपछि तिमीलाई हामी विधिपूर्वक अर्चना गर्दछौँ। हे स्वदेश सोम, शेष राजाको संरक्षणका लागि शक्तिशाली भएर तिमी विरोधी सेनामाथि आक्रमण गर्नका लागि गमन गर्दछौ। हे स्वादिष्ट सोमदेव, तिमी इन्द्र, मित्र, पूषा र बगदेवका लागि प्रवाहित हौ। हे सोम, प्रकाशमान दिव्य लोकमा देवताले सेवन गर्नका लागि प्रकट भएका तिमी अमृत समय पुग्नका लागि गतिशील हौ। हे सोमदेव, तिमीबाट निकालेको रस उत्तम ज्ञान रे बल प्राप्तिका लागि इन्द्रदेवसित सबै देवताले पान गरून्। दोस्रो खण्डे समाप्त भयो। तेस्रो खण्डे सूर्यको रश्मि झैँ प्रेरणादायी आनन्दवर्धक सोमधारा शोधक चाल्नीबाट खस्दै फैलन्छ। त्यो इन्द्रदेव बाहेक अरू कसैलाई प्राप्त हुँदैन। मधुर एवं आनन्ददायक सोमरस स्तुति इन्द्रदेवलाई प्रदान गरिन्छ। यजमानहरूले निकालेको सोमरस शत्रुमाथि आघात गर्ने बाण जस्तै बारम्बार पुरस्कृत गरिन्छ। शब्द उच्चारण गर्दै प्रकाशमान सोमलाई दिव्यवाणीले स्तुति गरिन्छ। शुद्ध भएका सोमले दिव्य गुण धारण गर्दछे। प्रशंसनीय, गतिमान, परैबाट देखा पर्ने गणपतिको रूपमा रहेका अग्निलाई असल मानिसले हातका औँलाका कुशलताले प्राप्त गरी घरमा प्रज्वलित गरिने नित्यदर्शिनी सधैँ ज्वालायुक्त हुने अग्निदेवलाई आफ्नो रक्षाका लागि यज्ञस्थलमा स्थापित गरिन्छ। यो शक्तिशाली अग्निदेव राम्ररी प्रज्वलित गरिएपछि तिमी प्रचण्ड ज्वालासँगै हाम्रा नजिकै प्रदीप भइदेऊ। निरन्तर रूपमा तिमीलाई आहुति समर्पित गरिँदैछ। गतिमान सूर्यदेव प्रकट भई सबैभन्दा पहिले उनी माता पृथ्वी, पिता स्वर्ग र अन्तरिक्ष प्राप्त गर्दछन्। इनको प्रकाश आकाशमा संचरित छ। रश्मिले प्राणबाट अपान प्रक्रिया सम्पन्न गराउँछ। यी मान सूर्यदेव द्युलोकलाई विशेष रूपले प्रकाशित गर्दछन्। सबैका प्रेरक सूर्यदेव दिनका 30 घटी समय आफ्ना रश्मिले प्रकाशित हुन्छन्। यी प्रकाशित सूर्यदेवको प्रार्थना गरिन्छ। तेस्रो खण्ड समाप्त भयो। सामवेद संहिताको 11औं अध्याय समाप्त भयो। सामवेद संहिताको 12औं अध्याय प्रारम्भ भयो। पहिलो खण्डे इन्द्रदेवले हाम्रो भावना सुनिदिन्छन्। उनी यज्ञका नजिकै वा टाढा जहाँ स्थित भए पनि उनलाई हामी स्तुति र मन्त्र समर्पित गर्दछौँ। अग्निदेव सधैँ जाजवल्य मान्छन्। प्रजालाई तिनले परस्पर स्नेह सौजन्यले सम्पन्न गराउँछन् र एकत्र भएको दाताको ऐश्वर्य रक्षा गर्दछन्। अत्यन्त कल्याणकारी अग्निदेव धनको रक्षा गर्ने हाम्रा सहायक हुन् र हामीलाई पापबाट परे राखुन्। अग्निदेव शत्रुनाशक हुन् र युद्धमा शत्रुलाई पराजित गरेर धन जित्ने गर्दछन्। अग्निदेव प्रकट भइसकेका छन्। सबैले स्तुति गरौँ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड हे ज्योतिपुञ्ज अग्निदेव, तिमीलाई यज्ञका निम्ति वहन गर्ने कुशल र शेष अश्वमा रथमा नियोजित गर। हे अग्निदेव, अभिग्रहण गर्ने र सोमपान गर्नका लागि हामीतिर फर्करे देवताहरूलाई पनि प्रकट गर। संसारको भरण पोषण गर्ने हे अग्निदेव, तिमी उन्नत रूपमा प्रज्वलित हौ। आफ्ना अक्षुण तेजले प्रकाशित हौ रे जगतमा प्रकाश फिजाऊ। शोधित हुँदाखेरि सोमको शब्द लोभी कुकुरले नसुनुन्। तिनलाई अपराधीलाई झैँ पीडित गरौँ। मर्गोले मक नामका दानवलाई लखेटे झैँ यज्ञस्थलबाट कुकुर लखेट। दाजुभाइ जस्तै अति प्रिय सोम माता पिताका बोझमा रक्षित पुत्र झैँ चालनीबाट प्रभावित भएर कलशमा खस्दछ। जहार स्थिरतिर वा
वर कन्यातीरे आकर्ष भएझी सोम पनि कलशभित्र प्रवेश गर्दछे। पौष्टिक तत्वले रसायनले युक्त वीर सोम देवा पृथ्वीमा आफ्नो तेज व्याप्त गराउँछे। याजक यजमानका घरमा प्रवेश भएझी शोधित हरियो अब्बाले युक्त सोमरस छानीरे कलशमा प्रवेश गर्दछे। हे इन्द्रदेव, तिमी नि जन्मदेखि नै दाजुभाइको झमेलाबाट मुक्त छौ। तिमी माथि शासन गर्ने कोही छैन रे नैत्य सहायता गर्ने कुनै बन्धु नै छन्। तिमी युद्धद्वारा आफ्ना सहयोगी रे भक्तलाई पाउने कामना गर्दछौ। हे इन्द्रदेव, तिमी धनको अभिमान गर्नेलाई मित्र बनाउँदैनौ। सुरा पिरे मदले अन्धो हुनेले तिमीलाई दुख दिन्छन्। ज्ञान गुणले सम्पन्नहरूको मित्र बनेर तिमी उन्नति पथमा चल्दैछौ। त्यसले गर्दा तिमी हामीबाट पिताको जस्तै सम्मान प्राप्त गर्दैछौ। हे इन्द्रदेव, स्वर्णिम व्रतमा जुट्ने स्तुति योग्य लामो जगर भएका सयौँ वा हजारौँ घोडाले सोमपान गर्नका लागि तिमीलाई यहाँ लिएर आउन्। हे इन्द्रदेव, हर्षदायी सोमरसको पान गर्नका लागि मयूरको वर्ण रे सेतो पिठ्यु भएका घोडाले तिमीलाई सुनौलो रथमा राखेर यहाँ ल्याउन्। हे स्तुत्य इन्द्रदेव, तिमी सर्वप्रथम त्यो अत्यन्त आनन्ददायक स्वदेश सोमरस पान गर। हे याजकों, अश्व जस्तै गतिशील प्रार्थना योग्य पानी जस्तै प्रवाहमान किरण जई शीघ्र गमन गर्ने जलयुक्त सोमरस पेलेर तयार गर रे त्यसमा दूध मिसाऊ। असंख्य धाराले शोधित सुखवर्धक दूधमा मिसिएको प्रिय सोम देवताका निम्ति संस्कारित गर। त्यो दिव्य गुणले संयुक्त सोम जलबाट प्रकट भएर बढ्दछे। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड सत्प्रयासबाट प्रसन्न भएर याजकलाई प्रसन्नता प्रदान गर्ने। ये प्रदीप्त अग्निदेव, हामीलाई बन्धनमा राख्ने खालका दुष्ट प्रवृत्ति विनाश गर। पृथ्वी माताका गर्भमा विशेष रूपले दीप्यमान रे अन्तरिक्षमा संरक्षकको भूमिका निर्वाह गर्ने खटिएका अग्निदेव यज्ञ वेदीमा विराजमान छन्। सबै जान्ने दिव्य द्रष्टा हे अग्निदेव, अन्तरिक्ष लोकमा देवतालाई प्राप्त सुख ऐश्वर्य रे सन्तान आदिबाट हामीलाई पनि प्रसन्न गराऊ। गोठमा पशु गएझी प्रेरक देवता जस्तो सोम पेलेर तयार गरेपछि शोधक यन्त्र रूपी चालनीमा प्रवाहित हुन्छे। सुनले शोधित हुँदै यसले देवतालाई श्रसले सन्तुष्ट गर्दछे। वीरका लागि योग्य शौर्य रे शोभा सम्पन्न महान ज्ञानी स्तुति चैतन्य विशेष द्रष्टा हे सोमदेव, तिमी पवित्र भएर यज्ञशालाका पात्रमा प्रवेश गर। यशस्वीहरूमा श्रेष्ठ भूमिमा उत्पन्न सन्तोषीदायक सोम चालनीले छानेर शुद्ध हुन्छे। हे पवित्र सोमदेव, तिमी शब्द गर्दै कल्याणकारी साधनले हामीलाई रक्षा गर। हे इन्द्रदेव, तिमी चाँडै आऊ। शुद्ध रूपले उच्चरित सामरे यजुर्वेदका मन्त्रले हामी तिम्रो स्तुति गर्दैछौँ। बलवर्धक मन्त्रले शोधन गरेर गाईको दुध मिसाएका सोमरसले तिमीलाई आनन्द प्रदान गरोस्। हे पवित्र इन्द्रदेव, तिमी पवित्र भएर साधनसहित हाम्रा नजिक आऊ। हामीलाई ऐश्वर्य प्रदान गर रे सोमपान गर्दै खुसी हौ। हे पवित्र अग्निदेव, हामीलाई ऐश्वर्य प्रदान गर। उत्तम कर्म आउने विघ्न हटाइदेऊ। ऐश्वर्य प्रदान गर्नमा समर्थ तिमी हाम्रा मन्त्रले शुद्ध भएर शत्रुको विनाश गर। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड धनलाभ गर्ने रहरले हामी आकाश व्यापेर तेजस्वी अग्निदेवलाई सिद्ध प्रदान गरून् भनेर स्तोत्रले स्तुति गर्दछौँ। यज्ञका साधन रे मानिसका सहायक अग्निदेवले हाम्रो स्तुति सुनुन्। उनैले देवताका हाम्रो हव्य पुर्याउन्। हे अग्निदेव, हर्षप्रदायक वर्ण गर्ने योग्य रे यज्ञ सम्पन्न गराउने तिमी मान्छौ। सबै यजमानहरू तिमीलाई प्रतिष्ठित गरेर यज्ञको अनुष्ठान पुरा गर्दछन्। ऋत्विका वाणीले तिनै स्थानमा निवास गर्ने खोजेको कुरो पुरा गराउने अन्नदाता
સોમલે ઠૂલો રે તેજસ્વી સ્વરલે સ્તુતિ કરદે છે. જલમાં રહેની વણદેવ જસ્તે પાણીમાં મિસાયકા સોમદેવલે સ્તોતાલય રતન રે ધન પ્રદાન કરદે છન. हे सोमदेव तिमी वीर को समूह रे अनेकों वीर का लागी प्रेरक शक्तिशाली विजेता धन प्रदाता आयुध ले युक्ति अति तीव्र गति भय का शत्रु प्रारक संग्राम में अदम्य रे युद्ध में शत्रु पराजित करावनी हो. विस्तृत पथ युक्ति निर्भय बनवनी आकाश रे पृथ्वी जोड़नी. हे सोमदेव तिमी अवतरित हो जल उषा सूर्य को किरण रे गाय बाट पोषित तिमी शब्दनाद गर्दै हमले अपार ऐश्वर्य प्रदान कर. हे इंद्रदेव तिमी बलशाली सोमपान करनी रे कीर्तिवान छो. मानिसको हितका लागि अत्यधिक बलशाली शत्रुलाई कसैको सहायता बिना एक्लै नष्ट गर्न समर्थ छो. ये शक्तिशाली इंद्रदेव पितासित पुत्रले धन मागे चाहिँ तिमीसित ऐश्वर्य माग्दछु. धन रे ज्ञान समर सबैका आश्रयदाता हुनाले तिम्रो असल सुख हामीलाई प्राप्त होस्. ये शेष याज्ञिक अग्निदेव यो यज्ञ राम्ररी सम्पन्न गरौ. हामी स्तुति गर्दछौँ. ऊर्जा पतन नहुने सबै ऐश्वर्यले सम्पन्न श्रेष्ठ दीप्ति रे कान्तियुक्त अग्निदेवलाई हामी स्तुति गर्दछौँ. उनले यस यज्ञमा मित्र वरुण र जल देवतालाई सन्तुष्ट गर्नका लागि यजन कार्य सम्पन्न गरून्. चौथो खण्डे समाप्त भयो. पाँचौं खण्डे हे अग्निदेव जीवन सङ्ग्राममा जुन पुरुषलाई तिमी प्रेरित गर्दछौ तिनीहरूको रक्षा पनि स्वयं नै गर्दछौ. त्यसका साथै उनीहरूलाई पोषकन पनि आपूर्ति गर्दछौ. ये शत्रु विजेता अग्निदेव तिम्रा उपासकलाई कसैले पनि पराजित गर्न सक्दैन किनभने उनीहरूको तेजस्विता प्रसिद्ध हुन्छ. सबै मानिसका लागि हितकारी अग्निदेवले जीवन सङ्ग्राममा अश्वरूपी इन्द्रियहरूद्वारा हामीलाई विजय बनाउने छन्. कर्म गर्ने ओलाले सोमलाई पवित्र गर्दछन्. 10 ओलाले वीर्यवान सोम हलाउँछन्. हरियो आभा सम्पन्न सोमरस सबैतिरबाट तेज गतिले कुद्दै अश्वजी कलशमा पस्छ. देवताका इष्ट वर्णनीय शक्तिशाली सोम माताले शिशुलाई वा पुत्रले स्त्रीलाई अँगालो हाले झैँ जलसित मिसिन्छ. संस्कार गर्ने ठाउँमा फेरि गायका दूधमा मिसिन्छ. गायका लागि उचित पोषण प्रदान गर्ने वनस्पतिमा पसेर सोमले दूधको अपेक्षा पुरा गराउँछ. उत्तम मेघावी सोम दूधका धारामा मिसिन्छ. मानिसले आफूलाई कपडाले छोपे झैँ कलशमा रहेका सोमलाई गाईले आफ्ना दूधले आवृत गराउँछन्. ये इन्द्रदेव गाईको दूधमा मिसेर रसका रूपमा हामीले सोमरस शोधन गरेका छौँ. पान गर रे प्रफुल्लित हौ. हाम्रा कार्यमा सङ्गठित रूपमा सहयोगी हुँदै हामीलाई उन्नतिको मार्ग देखाऊ. तिम्रो बुद्धि हाम्रो संरक्षक बनोस्. हे इन्द्रदेव तिम्रो अनुकूल उत्तम बुद्धिले प्रेरित भएर हामी सामर्थ्य प्राप्त गरौँ. शत्रुले हामीलाई नष्ट नगरून्. सामर्थ्यशाली रक्षण साधनले हाम्रो रक्षा गर्दै सुख समृद्धि बढाऊ. परम व्योमलाई 21 गाय रूपी दिव्य धाराले दूध रूपी पोषण प्रदान गर्दछन्. त्यस बेला यज्ञसित सम्बन्धित यस सोमले अन्य 4 सुन्दर भुवन निर्माण गर्दछ. उत्तम रसको इच्छा गर्नेहरूका स्तुतिले प्रभावित दिव्य सोम द्युलोक रे पृथ्वी जलले परिपूर्ण गराउँछ. पृथ्वीघरले देवताको स्थान यज्ञका हावीले सजाउँदो सोमले जललाई महिमावान बनाइदिन्छ. अदम्य रे अमर तत्व प्राप्त गर्ने सोमरसको किरण 2 किसिमका प्राणीको रक्षक हो. आफ्ना सामर्थ्यले सोमले अग्निलाई देवातिर प्रेरित गर्दछ. राजाजी सोमको स्तुति गरिन्छ. पाँचौं खण्डे समाप्त भयो. छठौं खण्डे हे सोम स्तुति गरिसकेपछि वायुदेवले पान गर्नका लागि तिमी प्रस्तुत हौ. पवित्र भएर मित्रवर्णलाई प्राप्त हौ. नेतृत्ववान बुद्धि प्रदाता रथमा आरूढ अश्विनी कुमार भएतिर पुग रे वज्र जस्तै भुजा भएका इन्द्रदेवका नजिक जाऊ. हे दिव्य सोमदेव हामीलाई उत्तम वस्त्र तेजस्वी स्वर्ण आदि ऐश्वर्य प्रदान गरे. हाम्रो रथ चलाउने अश्वदेव
तिमी शुद्ध भैरे हमलाई भर्खर ब्याएका गाई देऊ। हे सोमदेव शुद्ध भैरे हामीलाई दिव्य धन रे पार्थिव ऐश्वर्य प्रदान कर। जमदग्नि आदि ऋषिको जस्तै सम्पत्ति प्रदान कर। हामीलाई धन सदुपयोग गर्ने सामर्थ्य प्राप्त होस्। हे अद्भुत वैभवशाली इन्द्रदेव वत्रसारका लागि तिमी प्रकट भएरे पृथ्वी विस्तार गर्नुका साथै साथै द्योलोकलाई पनि स्थिर गरायो। हे इन्द्रदेव तिमी प्रकट हुँदाखेरि शेष यज्ञ कर्म सम्पन्न भई रे दिनेलाई नियमित गराउने सूर्यदेव स्थापित भई। त्यसपछि उत्पन्न हुने सबै प्राणीहरू तिमीबाटै प्रेरित छन्। हे इन्द्रदेव तिमीले अपरिपक्व गाईबाटै परिपक्व दूध उत्पन्न गरेका छौ रे आकाशमा सूर्यदेवलाई स्थापित गराएका छौ। याजकले यज्ञ प्रकट गर्दा स्तुतिले इन्द्रदेवमा हर्षवर्धी हुन्छ। हे श्रोताओं स्तुति इन्द्रदेवको प्रसन्नताका लागि व्रत सामगान गर। हे अश्वधारक इन्द्रदेव विशाल भाँडा जस्तो तिमी मान्छौ। आनन्ददायक हर्षवर्धक शक्तिशाली असंख्य दान गर्ने तिमी सोमरस पान गर्दै आनन्दको अनुभव गर। हे इन्द्रदेव तिम्रो लागि तयार गरिएको बलवर्धक हर्षदायक असल सामर्थ्ययुक्त पान गर्ने योग्य अविनाशी शत्रु विजेता आनन्ददायी सोमरस तिमीलाई प्राप्त होस्। हे इन्द्रदेव तिमी वीर अन्नदाता हो। मानिसको इच्छा राम्रो दिशामा प्रेरित गर। अग्निका ज्वालाले भाँडो तताएझै तिमी सहायक बनेर मर्यादाहीन दुष्टलाई नष्ट गर। छेटो खण्ड समाप्त भयो। सामवेद संहिताको 12औं अध्याय समाप्त भयो। सामवेद संहिताको 13औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड हे दिव्य सोमदेव द्योलोकबाट उचित वर्षा गराएर जललाई तरङ्गित गराऊ रे त्यसका साथै रोगनाशक अन्न हामीलाई देऊ। हे सोमदेव हामीलाई अन्य गाईहरू प्राप्त हुने आफ्नो धारा प्रकट गर। हे सोमदेव यज्ञमा देवताले रोजेको तिम्रो धारा रूपी जलको वर्षा गराऊ। हे सोमदेव हामीलाई अन्न प्रदान गर्नका लागि चाल्नी बाटे धाराका रूपमा छानिँदै कलशमा प्रवेश हौ। देवताहरू तिम्रो शब्द सुनेर खुसी हुन्। शत्रुको सार गर्ने तेजले दीप्यमान पवित्र सोमरस कलशमा झर्दछ। हे ऋत्विकहरू इन्द्रदेवका लागि सोमरस पठाऊ। इन्द्रदेव सर्वत्र गमन गर्ने सर्वज्ञ रे यज्ञका प्रधान हुन्। हे ऋत्विकहरू पात्रसहित संस्कारित रसयुक्त दीप्तिमान सोमरस रुचिपूर्वक पान गर्ने यी इन्द्रदेवका नजिकै गएर प्रार्थना गर। हे ऋत्विकहरू रसयुक्त दीप्तिमान सोम लिएर मनको रहर जान्ने इन्द्रदेवका शरणमा जाँदा उनले विघ्न हटाएर तिमीहरूका सबै इच्छा पुरा गराउने छन्। हे अधुरीहरू इन्द्रदेवका लागि प्राण जस्तै सोमरस भरपूर पात्रमा प्रदान गर। इन्द्रदेव स्पर्धा योग्य रे जित्ने योग्य शत्रुलाई विनाश गरेर तिम्रो रक्षा गर्ने छन्। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड हे श्रोताओं खेरा रङका बलिया अरुणिमायुक्त आकाशमा रहने सोमको स्तुति गर। हे ऋत्विकों ढुङ्गामा कुटेर निकालेको सोमरस छान रे मिठो सोमरसमा उस्तै मिठो गाईको दूध मिसाऊ। हे ऋत्विकों सोमरसलाई नमस्कार गर्दै दहीमा मिसाएर राखे दीप्तिमान सोमरस पिउने इन्द्रदेवलाई अर्पित गर। हे दिव्य सोमरस शत्रुनाशक सर्वद्रष्टा देवताका अनुसार काम गर्ने तिमीले हाम्रा गाईलाई सुखी बनाएर राखे। यो सोम मनमा रमाउने मनका अधिपति इन्द्रदेवले पान गर्नका लागि उनीको खुसी बढाउनका लागि तयार पारेपछि पात्रमा एकत्रित हुने गर्दछ। हे शोधित हुने गरेका पवित्र सोमरस उत्तम तेजस्वितायुक्त भएर तिमी आफ्ना सहायक इन्द्रदेवबाटै हामीलाई चाहेको कुरो दिलाऊ। संसार प्रसिद्ध ऐश्वर्य सम्पन्न शक्तिशाली मानिसका हितैषी रे अस्त्र प्रहार गर्ने उदयमान सूर्य इन्द्रदेव नै हुन्। बाहुबलले शत्रुका 79 निवास केन्द्र विध्वंस गर्ने
रे वत्र नाम का दुष्ट को नाश करनी इंद्र देवले हामिलई अभिष धन प्रधान गुरून हमरा लागी कल्याणकारी मित्र जस्ता इंद्र देवले गाय का दूध को धारा जी बहुसंख्य के धन प्रदान करून